यो अस्सलाम वालेकुम, दिस इज योर मस्ट लभ युट्युब च्यानल टकिङ टु, एन्ड दिस इज मी इमरान। सो म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो फेरि पनि म तपाईँहरूलाई इन्फर्म गराउन चाहन्छु इक्जामहरू सम्बन्धीमा, जुन फेरि अहिले एउटा नयाँ अपडेट गरिएको छ, जुन हाम्रो लकडाउन सरेर अगाडि वैशाख 3 गएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो त्यो कारणले हाम्रो 11-12 सँगै लोक सेवाको पनि इक्जाम स्थगित गरिएको छ। इक्जाम अनि प्लस इन्टरभ्यू, जुन कुराहरू हुन्छ लोकसेवाको, सबै कुराहरू स्थगित गरिएको छ। एसएलसी पनि स्थगित नै छ। अहिलेसम्म कुनै नयाँ अपडेट आएको छैन। 11-12 हिजो मात्रै अपडेट गराउनु भयो कि स्थगित गरिएको छ तत्कालीनको लागि। अब यो वैशाख 3 मात्र थाहा हुन्छ कि अब नयाँ अपडेट के हुनेछ। त्यतिखेरको लागि प्लिज म स्टुडेन्टहरूसँग के आग्रह गर्न चाहन्छु, घरै बस्नुहोस् अनि आफ्नो फ्यामिलीलाई केयर गर्नुहोस्, आफूलाई केयर गर्नुहोस्। सबैभन्दा ठुलो कुरा नै अहिले के हो भने चाहिँ आफूले आफूलाई घरमा राख्नु हो, होइन। अनि प्लिज जेमा पनि तपाईँको इन्ट्रेस्ट छ, जे छ, होइन, बाहिर कतिलाई बाहिर बाहिरको मोमो चाउमिन म पागल भएको छु, म चाउमिन खान नपाएर, मोमो नखान पाएर। सो प्लिज, तर गएको छैन म कहीँ गएको छैन, म चाउमिन लिएर घरमै पकाउन पनि म गएको छैन र बाहिर खान पनि गएको छैन। प्लिज तपाईँहरू पनि प्लिज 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 घरै बस्नु होला अनि आफ्नो घरमा जे जस्तो अनि त्यो अनुसारको पकाएर खानु होला र प्यानिक नगर्नु होला प्लिज, किनभने हाम्रो समय नै एकदम गाह्रो छ। तपाईँ हामीले गर्दाखेरि सबैजनाको ज्यान बाँच्ने हो र तपाईँ एकजनाले एउटा नराम्रो गलत कदम चाल्नु भयो भने सबैजना हानिमा पुग्न सक्छौँ। सो प्लिज तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि प्लिज घरै बस्नु, केही दिन हो भन्छ नि, समस्या केही दिनको लागि हो, प्लिज प्यानिक नगर्नु, समस्या केही दिनको लागि मात्रै हुनेछ। प्रे गरौँ, सबैजना मिलेर प्रे गरौँ, यो कुराहरू छिटो नै अन्त्य हुनेछ र हामी सबैजना बाहिर गएर रमाएर एक आपसमा घुलमिल भएर बस्न सक्छौँ। र नयाँ न्युज तपाईँहरूलाई वैशाख 3 मात्र थाहा हुनेछ, अथवा वैशाख 3 अगाडि नयाँ न्युजहरू आउनेछ अनि त्यो अनुसारले तपाईँहरूलाई अपडेट गराउने नै छु म। त्यही कारणले गर्दाखेरि तपाईँहरूले प्लिज मलाई यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नु होला, किनभने यो अपडेट र न्युज मैले लिएर आउँदाखेरि तपाईँहरूसम्म छिटोभन्दा छिटो पुगोस् भनेर।